नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मन्त्रीका आकांक्षीहरू धेरै छन् र मन्त्री बन्न उनीहरूलाई निकै हतारो पनि छ। तर सरकार पक्षका गठबन्धन दललाई भने मन्त्री बन्नेको नाम टुङ्गो लगाउनै सकस भएपछि आज पनि मन्त्रीमण्डल विस्तार हुन सकेन। खाडीमा श्रम बेचेर नेपालको अर्थतन्त्र धान्न मद्दत पुर्याइरहेकाहरू अहिले खोपका कारण अलपत्र परेका छन्। खोप लगाएको प्रमाणमा क्यूआर कोड नभएको भन्दै केही देशले प्रवेशमा रोक लगाएपछि उनीहरू आन्दोलनमै उत्रिन बाध्य भएका छन्। विश्वमा बाघको संख्या घटिरहँदा नेपालमा चाहिँ बाघको संख्या बढेको छ। सरकारले सन् 2022 सम्म पाटै बाघको संख्या बढाउन लिएको लक्ष्यको करिब नजिक पुगेको छ। यो सँगै कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेसनल, आर्थिक र जिल्ला न्युजहरूलाई आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्री परिषद विस्तारमा अझै ढिलाइ। सत्तारूढ गठबन्धनले मन्त्री परिषद विस्तारका लागि एमालेको माधव नेपाल समूहलाई पर्खिने, महन्त ठाकुर पक्षसँग पनि छलफलको तयारी। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले पार्टी सभापति शेरबहादुर देउवालाई पुनः बुझायो प्रतिवेदन। भदौ 16 गतेको मितिमा महाधिवेशन हुनेमा अन्य पूर्ण रूपमा सकिएको छ। हामीले जे जति गर्यौं त्यो निर्णय भएर टुङ्गिएको छ। अदालतमा भ्रष्टाचार र बिचौलिया खोज्न बनेको समितिले बुझायो प्रतिवेदन। न्यायाधीश नियुक्तिदेखि नै विकृति सुरु हुने गरेको निष्कर्ष। नेपालमा बाघको संख्या बढ्यो। नेपालमा हाल पाटे बाघको संख्या 235 पुग्यो। सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा। र विपन्नलाई निशुल्क विद्युत सम्भव नरहेको ऊर्जा विज्ञहरूको तर्क। सहुलियत दिन ध्यान पुर्याउनु पर्ने सुझाव। अझै 30 लाख जनता विद्युतको पहुँच बाहिर। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। हामी निरन्तर न्युजमा छौँ। आजै मन्त्री परिषद विस्तारको तयारीमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले अझै केही दिन एमाले माधव नेपाल समूहलाई पर्खिने हुनुभएको छ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफलपछि सत्तारूढ गठबन्धन नेपाल पक्षलाई पर्खिने निष्कर्षमा पुगेको हो। सरकारमा सहभागी गराउन माओवादी अध्यक्ष दाहालले आजै माधव नेपालसँग उहाँकै निवासमा भेटवार्ता गर्नुभएको थियो। नेपाल आफ्नै समूहभित्रबाट पार्टी एकताका लागि दबावमा परेका बेला दाहालले सकेसम्म शुक्रबारसम्म निर्णय दिन आग्रह गर्नुभएको थियो। गठबन्धनमा नेपाल पक्ष सरकारमा नआए के कति मन्त्रालय बाँड्ने काङ्ग्रेस, माओवादी केन्द्र र जसपाले टुङ्गो लगाउन सकेका छैनन्। आजै बिहान सत्तारूढ गठबन्धनको बैठक पनि बसेको थियो। नेपाल पक्ष सरकारमा आए 6 वटा मन्त्रालय दिने समझदारी छ। नेपाल पक्ष सरकारमा नआएको अवस्थामा माओवादी र जसपाले बराबरी 7 वटा मन्त्रालय पाउनेछन् भने काङ्ग्रेस 8 वटा मन्त्रालय पाउने समझदारी बनेको नेताहरूले बताएका छन्। जनता समाजवादी पार्टीले सरकारमा सहभागी हुने सदस्यको नाम टुङ्गो लगाउन सकेको छैन। सत्तारूढ गठबन्धनको छलफलमा आज साँझसम्ममा नाम दिने बताए पनि मन्त्रालयको भागभण्डा नटुङ्गिएकाले मन्त्रीको नाम पठाउन नसकेको जसपाले जनाएको छ। तुलसीलाल स्मृति प्रतिष्ठान ललितपुरमा आज बसेको जसपाको कार्यकारिणी बैठकले केही दिनमै सरकारमा सहभागी हुने मन्त्रीको टुङ्गो लगाउने भएको छ। आजको बैठकले संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 पारित गरेको छ। भदौ 1 गतेदेखि सुरु हुने अभियान मङ्सिर मसान्तमा सकिने नेता डम्बर खतिवडाले जानकारी दिनुभयो। उहाँले जसपाको अर्को पक्षलाई कारबाही नगरेको र उनीहरू आफ्नै आधिकारिक पक्षमा नआएको जिकिर गर्नुभयो। उहाँहरू त आफ्नो खुसीले जानुभयो, हामीले निकालेको होइन, कारबाही गरेको होइन। यो धेरै मिडियामा आइरहेको छ कि महन्त ठाकुर, राजेन्द्र महतो पक्षलाई पार्टीले कारबाही गर्यो भन्ने। त्यो होइन, यो कारबाही होइन कि, यो कुनै निष्कासन पनि होइन, कारबाही पनि होइन। उहाँहरू आफैले अब हामी चाहिँ के गर्छौँ भनेर निर्णय गर्नुपर्ने हुन्छ कि त। बैठकले पार्टीको अनुशासन आयोगको प्रमुखमा नरसिंह चौधरीलाई चयन गर्ने निर्णय गरेको छ।
मुख्यमन्त्री शङ्कर पोखरेललाई साथ दिँदै लुम्बिनी प्रदेश सरकारमा सहभागी 3 सांसदलाई निष्कासन गरेको जनता समाजवादी पार्टी जसपाको पत्र प्रदेशसभा सचिवालयमा पुगेको छ। जसपा लुम्बिनी प्रदेशका संसदीय दलका नेता सहसराम यादवले सांसदहरू सन्तोष कुमार पाण्डेय, विजय कुमार यादव र कल्पना पाण्डेलाई निष्कासन गरेको पत्र संसद सचिवालयमा बुझाइएको जानकारी दिनुभयो। पार्टीले लगाएको व्हिप उल्लङ्घन गरेपछि सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएकाले जसपाले निष्कासन गर्ने निर्णय गरेको नेता यादवले बताउनुभयो। 3 जनासँग गत जेठ 30 गते स्पष्टीकरण सोधिएको थियो। पार्टी निर्णय विपरीत जसपाका 4 सांसद प्रदेश सरकारमा सहभागी भएका थिए। तर तीमध्ये सुमन शर्मा रायमाझीले सरकारबाट राजीनामा दिनुभएको थियो। रायमाझीले पार्टी निर्देशन अनुसार नै चल्ने प्रतिबद्धता जनाएका कारण कारबाही नगरिएको जसपाले जनाएको छ। नेपाली कांग्रेसले क्रियाशील सदस्यताको विवाद 5 दिनभित्र टुङ्ग्याउने भएको छ। क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन परिष्कृत गर्दै सभापति शेरबहादुर देउवालाई आज पुनः दोस्रो पटक प्रतिवेदन बुझाएको हो। आफूहरूले बुझाएको प्रतिवेदन केन्द्रीय समितिले 5 दिनभित्र अन्तिम टुङ्गो लगाउने समिति संयोजक रमेश लेखकले जानकारी दिनुभयो। केन्द्रीय नेताहरूको तहमा निर्णय गर्नुपर्ने भनेर पहिचान गरेका विषयहरूलाई 5 दिनभित्र नेताहरूले चाहिँ त त्यसमा निर्णय गरिसक्ने भन्नुभएको छ र नेताहरूले निर्णय गरिसकेपछि त्यसपछि चाहिँ त अरू कामहरू निर्वाचन समितिका लगायतका अरू कामहरू अगाडि बढ्छन्। समितिका सदस्य कल्याण गुरुङले प्रतिवेदनमा फरक मत राखेका छन्। केही विवाद अझै पनि बाँकी रहे पनि महत्त्वपूर्ण जिम्मेवारी पूरा गरेर समितिले प्रतिवेदन बुझाएको जनाएको छ। अब महाधिवेशन हुने वातावरण बनेको भन्दै महाधिवेशन सार्ने वा अन्य विकल्पबारे बहस गर्ने विषय अस्वाभाविक भएको समितिको भनाइ छ। हामीले सर्वसम्मतिबाट निर्णय गरेर टुङ्गाइसकेका थियौँ। त्यसलाई प्रतिवेदनका रूपमा लिएर आउँदा केही त्रुटिहरू देखिएको कारणले, केही हाम्रा बिचमा थोरै असहमति पनि देखिएको कारणले त्यसलाई थप चाहिँ सच्याएर आज हामीले बुझाएका छौँ। अब हाम्रो काम समितिको काम पूर्ण रूपमा सकिएको छ। हामीले जे जति गऱ्यौँ त्यो निर्णय भएर टुङ्गिएको छ। हामीले गर्न नसकेका अथवा बाँकी रहेका जति पनि विषयहरू छन् अब शीर्ष नेतृत्वले त्यसलाई टुङ्ग्याउनेछ। भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने मिति र स्थान तोकिए पनि हालसम्मको तयारी हेर्दा सो मितिमा महाधिवेशन नहुने सम्भावना बलियो देखिएको छ। साउन 12 देखि सुरु हुने अधिवेशन नै सुरु हुन सकेन। 16 साउनको स्थानीय तह स्तरको अधिवेशन पनि नहुने पक्का भएको छ। हामी निरन्तर न्युजमा छौं। नेपालमा आज थप 3,365 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,555 पीसीआर परीक्षणका क्रममा 2,335 र 4,687 एन्टिजेन परीक्षणका क्रममा 1,030 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,50,022 पुगेको छ। त्यस्तै थप 16 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 9,807 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 1,373 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,50,445 संक्रमित निको भएका छन्। हाल 30,390 सक्रिय संक्रमित आइसोलेसनमा र 379 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 35,84,419 पीसीआर र 3,09,233 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप लगाएकालाई प्रमाणमा क्यूआर कोड नभएको भन्दै केही देशले खोप मान्यता नदिएपछि वैदेशिक रोजगारमा जाने नेपालीहरू अलपत्र परेका छन्। छुट्टीमा घर आएर कुवेतमा काम गर्ने 2,000 भन्दा बढी नेपाली कामदारको खोप प्रमाणपत्रमा क्यूआर कोड नभएपछि सम्बन्धित देशले रोकेको छ। केही दिनदेखि स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकाय धाउन बाध्य उनीहरू आज स्वास्थ्य विभाग परिसरमा प्ले कार्ड बोकेर आन्दोलनमा उत्रिए। एक रिपोर्ट। नेपालको खोप कार्डलाई अन्य मुलुकले सिधै मान्यता नदिएपछि खोप कार्ड प्रमाणीकरण गर्न थालिएको थियो। तर प्रमाणीकरण गरिएको खोप सर्टिफिकेटमा समेत क्यूआर कोड नभएको भन्दै केही देशले मान्यता दिएका छैनन्। खोप लगाइसक्यो, भेरिफाई पनि भइसक्यो, यहाँबाट स्ट्याम्प परराष्ट्रबाट स्ट्याम्प पनि हानिसक्यो, तर हामीलाई चाहिएको यो होइन नि त।
चाहिएको हामीलाई क्युआर कोड हो, हामीलाई स्ट्याम्प चाहिएको होइन, यो चाहिएको होइन, मेन भनेको क्युआर कोड हो के। कुवेतबाट छुट्टीमा आएका नेपालीहरूले समेत भिसा सकिन लागेकाले तत्काल समस्याको समाधानका लागि सरकारलाई आग्रह गरेका छन्। क्युआर कोड छैन। अहिले हाम्रो गभर्नमेन्टले के हाम्रो कुवेत काम जहाँ हामी काम गर्छौँ कुवेत गभर्नमेन्टले के भनेको छ भनेपछि क्युआर कोड भएकोले मात्रै एन्ट्री पाउने नत्र नपाउने। क्युआर कोड पाइसकेपछि नि हामीले धेरै प्रक्रिया अपनाउनु पर्ने छ। त्यहाँ एउटा वैदेशिक रोजगारीमा जाँदा के भन्यो? वैदेशिक रोजगारमा जाँदा त हाम्रो काम होइन, स्वास्थ्य मन्त्रालयमा जाऊ भन्छ, स्वास्थ्य मन्त्रालय परराष्ट्रमा जाऊ भन्छ, त्यसै दौडाएको छ नि। 1 हप्ता भइसक्यो हामी दौड्न लागो। खोप प्रमाणीकरणमा क्युआर कोड बारे अहिले तत्काल व्यवस्था गर्न कठिन हुने परिवार कल्याण महाशाखाले जवाफ दिएको छ। क्युआर कोड गर्नलाई मिल्छ, हामी त्यसमा प्रक्रिया पनि सुरु गरेका छौँ। तर क्युआर कोड गर्दाखेरि के हुन्छ भनेदेखि एउटा हाम्रो पुरा सिस्टम बनाउनु पर्यो। त्यो सिस्टम बनाउन केही समय लाग्छ र त्यसलाई फेरि त्यसमा इन्ट्री गर्नु पर्यो। इन्ट्री गर्न समय लाग्छ। फेरि अब काठमाडौँमा मात्रै गरेर भएन, सिस्टम त हामीले 77 जिल्लामा सबै पालिकाहरूमा बन्नु पर्यो। त्यो गर्नको लागि हामीलाई चाहिँ केही समय लाग्ने, यो पहिलेदेखि प्रक्रिया पनि सुरु भएको हो। कुवेतसँगै साउदी अरेबियाले पनि क्युआर कोड नभएको खोप सर्टिफिकेटलाई मान्यता दिएका छैनन्। अहिले पीसीआर रिपोर्टमा पनि क्युआर कोड अनिवार्य गरिएको छ। क्युआर कोड भएको सर्टिफिकेट देऊ, रोजगार गुम्न लाग्यो। पक्कै पनि धेरै नेपालीहरू विदेशमा कार्यरत छन्, एउटा बाध्यताले विदेशिनु बाध्यता थियो, तर अहिले यस्तै विभिन्न कारणले पनि उनीहरूलाई शास्ति थप्ने काम भएको छ र सम्बन्धित निकायले यसतर्फ ध्यान दिन आवश्यक छ। नेपालको खोप कार्डलाई सबै देशले मान्यता दिने गरी त्यस्तो खालको बनाउन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। निर्वाचन आयोगले हालसम्म 1,62,43,110 जनाको मतदाता नामावली अद्यावधिक भएको जानकारी दिएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले आयोगले सम्पादन गरेका काम र आगामी कार्ययोजना सम्बन्धी विवरण प्रस्तुत गर्नु भएको थियो। उहाँले विवरण प्रस्तुत गर्दै 82,11,954 पुरुष, 80,30,984 महिला र 172 अन्यको मतदाता नामावली अद्यावधिक भएको जानकारी दिनुभएको हो। उहाँले हालसम्म 10,756 मतदान स्थलको संख्या निर्धारण भएको र करिब 21,000 मतदान केन्द्रको संख्या निर्धारण भएको बताउनुभयो। त्यस्तै थपलियाले आयोगले विदेशमा रहेका नेपालीको मताधिकारको प्रबन्ध मिलाउने तयारी गरिरहेको जानकारी दिनुभयो। प्रदेश सभामा 40 भन्ने छ, स्थानीय तहमा 42 भन्ने छ। मलाई 42 त पुग्छ जस्तो लाग्छ। म अलिकति ढुक्क छु यसमा। 42 को हाराहारी अहिले पनि छ। यो 42 लाई 50 तिर पुर्याउन सकिएला कि भन्ने अपेक्षा हो। तर अब राष्ट्रले निर्धारण गरेको लक्ष्यमा बढी गर्न त फेरि केही नोक्सान भनेको कम्तीमा हो। बढी गर्न त नोक्सान भएन, सकिएला। तर यो दुईटा कुराहरूलाई गर्नको निम्ति चाहिँ केही अलिक फरक ढङ्गको प्रयास नगर्ने हो भने सकिँदैन कि भन्ने लागेको छ। बैठकमा सांसदहरूले निर्वाचन सम्बन्धी कानुन संशोधन गरी समावेशी बनाउन सुझाव दिएका थिए। सांसद बिन्दा पाण्डेले कानुन संशोधन गरी 30% को सट्टा 50% महिला उम्मेद्वार हुने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो। सांसद बिना श्रेष्ठले राज्यका हरेक संरचनामा 50% महिलाको सहभागितालाई कानुनी रूपमा सुनिश्चित गर्नुपर्ने बताउनुभयो। सर्लाहीका उखु उत्पादक किसानले उखुको भुक्तानी नपाएको भन्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। आफूहरूले उत्पादन गरेको उखुको करोडौं भुक्तानी नपाएको भन्दै उनीहरू आन्दोलनको तयारीमा लागेका हुन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उखु किसान संघर्ष समिति, सर्लाही, राष्ट्रिय कृषि श्रमिक संघ, उखु किसान संघर्ष समिति, सर्लाही र किसानहरूले संयुक्त पत्रकार सम्मेलन गर्दै विगत 3-4 वर्ष अघिदेखिकै भुक्तानी आफूहरूले पटक पटक आन्दोलन गर्दा पनि नपाएको भन्दै फेरि आन्दोलन गर्ने चेतावनी दिएका हुन्। सरकारबाट आश्वासन पाए पनि भुक्तानी दिन नसकेका कारण यसकारण फेरि आन्दोलन गर्न बाध्य भएर आन्दोलनको तयारी गर्नु परेको उनीहरूले बताएका छन्। किसानहरूका अनुसार इन्दिरा सुगर मिल, लुम्बिनी चिनी कारखाना, अन्नपूर्ण चिनी मिल, महालक्ष्मीबाट भुक्तानी हुन बाँकी छ। त्यस्तै श्रीराम सुगर मिलबाट पाउनुपर्ने 3 करोड रुपैयाँ सर्लाहीका प्रमुख जिल्लाधिकारीलाई जिम्मा दिए पनि जिल्लाका किसानले अहिलेसम्म पनि नपाएको उखु किसान संघर्ष समितिका संरक्षक राकेश मिश्राले जानकारी दिनुभयो। भदौ 5 गतेसम्म पनि किसानहरूको सम्पूर्ण भुक्तानी नभए सशक्त आन्दोलन गर्ने उहाँको भनाइ छ। हामीले मन्त्रालयमा पनि पटक पटक
यो कुरा राख्यो क्षतिपूर्तिको सम्बन्धमा सुनवाई भइरहेको छैन। अत हामी किसानहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलन गर्न बाध्य भएछ। जब हामीसँग कुनै विकल्प बाँकी रहेन, सबै ठाउँमा धाउँदा थाक्यो भने फेरि हामी सडकबाट नै आन्दोलन गरौँ भनेर हामी अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चाहिँ विचारले यहाँ आएका छौँ। उखु किसान विक्रम सम्वत 2076 साल वैशाख 31 यता निरन्तर आन्दोलनमा छन्। विक्रम सम्वत 2077 पुसमा किसानले दोस्रो पटक काठमाडौँमा आन्दोलन गरेका थिए। आन्दोलनकै दबावले सुगर मिलले केही रकम मात्रै भुक्तानी गरेको थियो। सरकारले चिनी उद्योगीको सेयर र जग्गा लालपूर्जा रोक्का गर्ने तथा 21 दिनभित्र भुक्तानी नगरे कडा कारबाही गर्ने प्रतिबद्धता जनाएपछि किसानले आन्दोलन स्थगन गरेका थिए। 16 दिनको आन्दोलनपछि सरकार र उखु किसान संघर्ष समिति बीच 4 बुँदे सहमति भएको थियो। न्यायपालिकाको विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचार एवं बिचौलियाको चलखेलबारे अध्ययन गर्न गठित समितिले 1 वर्ष लगाएर तयार गरेको प्रतिवेदन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई बुझाएको छ। प्रतिवेदनमा न्यायाधीशको नियुक्ति सिफारिसदेखि नै न्यायालयमा विकृति सुरु हुने भन्दै बिचौलिया र भ्रष्टाचार रोक्न केही सुझाव समेत दिइएको छ। एक रिपोर्ट। न्यायालयमा हुने विकृति विसङ्गतिबारे अध्ययन गर्न गठित समितिले न्यायाधीश नियुक्ति, पेशी व्यवस्थापन, कानुन व्यवसायीको अपारदर्शी शुल्क लगायतका कारण न्यायालयमा भ्रष्टाचार बढेको निष्कर्ष निकालेको छ। प्रधान न्यायाधीश राणाले गत साउन 29 गते सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा समिति गठन गरेका थिए। प्रतिवेदनमा न्यायाधीश नियुक्तिको सिफारिसदेखि नै विकृतिको सुरुवात हुने भन्दै भ्रष्टाचार नियन्त्रणमा न्यायिक नेतृत्व नै प्रतिबद्ध र इमान्दार हुनुपर्ने सुझाव दिइएको छ। त्यस्तै न्यायपालिकाका केही न्यायाधीश, केही कर्मचारी र केही कानुन व्यवसायी नै अनियमिततामा संलग्न रहने गरेको पनि समितिले ठहर गरेको छ। रिपोर्ट फाइन्डिङ गरेको छ। त्यसमा भनेको चाहिँ न्यायपालिकासँग सम्बद्ध रहने केही न्यायाधीशहरू, केही कानुन व्यवसायीहरू, केही कर्मचारीहरू, केही भनेको चाहिँ सेवाग्राही लगायतको भनेको चाहिँ अदालतसँग सरकार राख्ने भनेको जो पात्र छ, केही व्यक्तिहरूको कारणले गर्दाखेरि भनेको अदालतको जुन एउटा जनआस्था छ, जुन विश्वास छ, त्यो धरोहरलाई भनेको कहीँ न कहीँ असर पारेको हुनाले गर्दाखेरि यो रिपोर्टले चाहिँ न्यायपालिकाको सुधारका निम्ति राम्रो काम एउटा फ्याक्ट फाइन्डिङ गरेको छ। प्रतिवेदन बुझ्दै प्रधान न्यायाधीश राणाले प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन पनि गर्ने प्रतिबद्धता जनाएका छन्। तर यसअघि पनि पटक पटक प्रश्न उठ्दा समिति बनेको तर प्रतिवेदन दराजमा थन्किएको भन्दै यसपटक पनि कार्यान्वयन हुनेमा आशंका भने गरिएको छ। मलाई शङ्का छ कार्यान्वयन होला भनेर। नेपालमा सर्वोच्च अदालतमा समिति गठन प्रतिवेदनको खाँचो छैन। समिति गठन र प्रतिवेदनको धनी छ सर्वोच्च अदालत। प्रश्न के भनेदेखि नर्मल्ली अहिलेको प्रधान न्यायाधीश बाहेक अरूको टर्म चाहिँ भनौँ न तपाईँको 8 महिना 9 महिना 10 महिना हुने, आउने बित्तिकै कमिटी गठन गरिदिने, अनि त्यो कमिटी रिपोर्ट दिँदा आफ्नो जाने बेला हुने, अनि त्यो रिपोर्ट चाहिँ बेअरिसी थन्किने गरेको छ। यो देखिएकै कुरा हो। अदालतमा भ्रष्टाचार छ भनेर आफूले न्यायाधीश हुँदा नै बोलेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी स्मरण गर्छन्। न्यायपालिकाको भ्रष्टाचार नियन्त्रणका लागि अख्तियारमा जस्तै अदालतको भ्रष्टाचार हेर्न छुट्टै न्यायपालिकाको भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै अदालतको भ्रष्टाचार हेर्न छुट्टै निकाय गठन गरिनुपर्नेमा उनको जोड छ। अख्तियार जस्तै स्वतन्त्र, तटस्थ, निष्पक्ष र अनि त्यहाँ पोख्त कम्पिटेन्ट र अनुभवी मान्छेहरूको एउटा छुट्टै न्यायिक भ्रष्टाचार निवारण अनुसन्धान आयोग आवश्यकता पर्छ। गत वर्ष प्रधान न्यायाधीश र न्यायाधीश तेजबहादुर केसीको इजलासले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका पूर्व डिआइजी रञ्जन कोरेलालाई कैदमा छुट दिएपछि कानुन व्यवसायीहरूको भेलाले न्यायाधीशको सम्पत्ति छानबिनको विषय उठाएका थिए। त्यस लगत्तै प्रधान न्यायाधीश राणाको एकल निर्णयका आधारमा समिति गठन भएको थियो। न्याय क्षेत्रलाई अनियमितता र भ्रष्टाचार मुक्त बनाउन समितिले दिएको सुझाव कार्यान्वयन हुन्छ वा पहिला जस्तै प्रतिवेदन थन्किन्छ त्यो भने भविष्यले नै बताउनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थान सुरक्षित राख्न विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। विश्व बाघ दिवसका अवसरमा ललितपुरमा बिहिबार भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले बाघको वासस्थान सुरक्षा,
चोरी निकासी गैर कानुनी व्यापार नियन्त्रणका लागि ध्यान दिनुपर्ने बताउनुभयो। बाघलाई संरक्षण गर्न सके नेपालमा पर्यटक वृद्धि हुने र स्थानीयले रोजगार समेत पाउने प्रधानमन्त्री देउबाको भनाइ छ। पर्यटनको विकास गरी स्थानीय जनताका लागि रोजगारीको अवसर वृद्धि गर्दै उनीहरूको आय स्तरमा पनि सुधार ल्याउन सकिन्छ। यसबाट वन्यजन्तु संरक्षणप्रति स्थानीयको सकारात्मक भावना सिर्जना हुन सक्छ। त्यसैले बाघ संरक्षणलाई प्राप्त गर्न सकिने अवसरको उजागर गर्दै यसको दिगो संरक्षणलाई सुनिश्चितता प्रदान गर्न हाम्रो दायित्व छ। नेपालले सन् 2010लाई आधार वर्ष मानेर सन् 2022 सम्ममा बाघको संख्या 250 पुर्याउने लक्ष्य राखेको थियो। अहिले बाघको संख्या 235 पुगिसकेको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले काबिल सहयोगी चुन्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभयो। नेपालले आफू प्रधानमन्त्री रहँदा प्रतिबद्ध टिम भएकाले प्रकृति संरक्षणको क्षेत्रमा गौरव गर्न लायक काम भएको भन्दै देउवालाई पनि काबिल सहयोद्धा चयन गर्न सुझाव दिनुभयो। हाम्रो मन्त्री हाम्रो दीपक बोहरा जस्तो त्यसैमा डेडिकेटेड व्यक्ति मैले नपाएको भए सम्भवतः र सिङ्गो टिम त्यही हिसाबले अगाडि नबढेको भए त्यो सम्भव हुन सक्ने थिएन। त्यस हुनाले हाम्रो सम्माननीय प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो रहेनछ। सहयोगीहरू पनि सहयोद्धाहरू पनि त्यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ र सृजनात्मक पनि चाहिन्छ। त्यस्तै पूर्व मन्त्री दीपक बोहराले सन् 2022 सम्म बाघको संख्या बढाउने लक्ष्यलाई पूरा गर्नका लागि वन्यजन्तु मैत्री पूर्वाधार बनाउनु पर्ने बताउनुभयो। आज मिनिस्टर ग्लोबल कमिटमेन्ट अफ नेपाल टु डबल द टाइगर population by 2022 was immediately achieved. बाघको अस्तित्व मानवको दायित्व भन्ने सन्देशका साथ बिहिबार बाघ दिवस मनाइएको हो। नेपाल सहित विश्वका 13 देशमा मात्रै बाघ पाइन्छ। केही वर्ष यता नेपालमा पाटे बाघको संख्या बढेको छ। सरकारले सन् 2010लाई आधार वर्ष मानेर सन् 2022 सम्ममा पाटे बाघको संख्या 250 पुर्याउने लक्ष्यको नजिक पुगेको छ। अहिले नेपालमा 235 वटा बाघ रहेका छन्। पाटे बाघ नेपाल सहित विश्वका 13 देशमा मात्र पाइन्छ। एक रिपोर्ट। बिहिबार बाघ दिवस नेपालमा विक्रम सम्वत 2067 देखि बाघ दिवस मनाइदै आएको छ। विश्वमा बाघ पाइने 13 मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सेन्ट पिटर्सबर्ग सम्मेलनले बाघको संख्यालाई सन् 2022 सम्ममा दोब्बर बनाउने प्रतिबद्धता गरेको थियो। नेपालमा बाघको संख्या 235 रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क छ। सरकारले पछिल्लो राष्ट्रिय बाघ गणना 2018 को नतिजा सार्वजनिक गरेको थियो। उक्त गणना अनुसार नेपालमा बाघको संख्या 235 पुगेको थियो। तीमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18 र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती र आसपासका वन क्षेत्रमा 16 बाघ भेटिएका छन्। नेपालमा बाघको संख्या सन् 1995 मा 98, सन् 2000 मा 109, सन् 2005 मा 126, सन् 2009 मा 121, सन् 2013 मा 198 रहेको विभागको तथ्याङ्क छ। नेपालमा बाघ संरक्षणमा देखिएको सफलता र यसको संख्यामा भएको वृद्धिलाई विश्व समुदायले नै प्रशंसा गरेको छ। नेपालको तराई भूपरिधि क्षेत्रमा सर्वेक्षण गरिएको 16,161 वर्ग किलोमिटर क्षेत्रमध्ये 11,057 वर्ग किलोमिटर 968% बाघको उपस्थिति रहेको देखिएको छ। बाघ पाइने संरक्षित क्षेत्रमध्ये 98% क्षेत्रमा बाघको उपस्थिति रहेको देखिएको छ। बाघका लागि आहारा र बस्ने ठाउँको व्यवस्थापनसँगै चोरी सिकारी नियन्त्रणमा आएकाले बाघको संख्यामा उल्लेख्य वृद्धि भएको बाघ संरक्षणको क्षेत्रमा सक्रियहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेपालमा अझै पनि 10% जनताको बिजुलीमा कुनै पनि पहुँच छैन। आज पनि करिब 30 लाख जनता अँध्यारोमा
जीवन बिताउन बाध्य छन्। तर नवनियुक्त ऊर्जा मन्त्री पम्फा भुषालले गरिब जनतालाई 20 युनिटसम्म निशुल्क बिजुली प्रदान गर्ने घोषणा गरेपछि अहिले गरिब जनताको मुहारमा उज्यालो त छाएको छ, तर सरकारले भने जस्तो सबै गरिब जनताले निशुल्क बिजुली प्राप्त गर्न सक्लान्। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले अझै पनि देशभर 16% भूभागमा विद्युत लाइन विस्तार गर्न सकेको छैन। प्राधिकरणले बिजुली उपभोग गर्ने पिक टाइममा भारतबाट दिनहुँ 100 देखि 150 मेगावाट विद्युत आयात गरिरहेको छ। ऊर्जा मन्त्री पम्फा भुषालले गरिब जनतालाई निशुल्क बिजुली वितरण गर्ने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका अनुसार पनि हाल नेपालमा 18% जनता गरिबीको रेखामुनि रहेका छन्। करिब 30 लाख गरिब परिवारमा बिजुली पुग्न सकेको छैन। ऊर्जा मन्त्रीले के आधारमा गरिब जनतालाई निशुल्क विद्युत वितरण गर्ने भन्नुभएको भन्दै ऊर्जा उद्यमीहरूले निशुल्क वितरण गर्न व्यावहारिक नभएको बताए। निजी क्षेत्रले निशुल्क वितरण गर्न नसक्ने विद्युत उत्पादकहरूको भनाइ छ। जुन विद्युत दिने भनिरहेको छौँ त्यसको निश्चित लागत छ, त्यो उत्पादन लागत छ, प्रसारण लागत छ, वितरण लागत छ। त्यो कसले बेहोर दिने? त्यो कि प्राधिकरणले बेहोर दिनु पर्यो कि सरकारले आफ्नो बजेटबाट दिनु पर्यो? कतैबाट त्यसको स्रोत चाहिँ जुट्नु पर्यो। यदि स्रोतै नजुटाइकन हामी सित्तै दिन त सक्दैनौँ। सरकारले ग्रामीण विद्युतीकरणलाई प्राथमिकता दिन नसक्दा ग्रामीण विद्युतीकरणको माध्यमबाट उत्पादित बिजुली पनि राष्ट्रिय प्रसारणमा जोडिन सकेको छैन। वास्तविक गरिब जनताको पहिचान गर्न सके मात्र गरिबलाई राहत हुन्छ, तर गरिब जनताको नाममा अरूले फाइदा लिन सक्ने अवस्था रहेको जानकारहरूको तर्क छ। सरकारले विद्युत प्राधिकरणको चोरी र चुहावट नियन्त्रण गर्न सके पनि गरिब जनतालाई सरकारले सहुलियत दिन सक्ने ऊर्जाका अभियन्ताको तर्क छ। राज्यले नागरिकलाई सेवा दिन्छु भनेर भनेको कुरो त हामीले नराम्रो भन्नुपर्छ भन्ने कुरै भएन, राम्रो कुरा भयो। ऊर्जा मन्त्री भुषालले भने जस्तो साँच्चै गरिब र निमुखा जनतालाई निशुल्क बिजुली वितरण गर्ने हो भने प्राधिकरण चुहावट, चोरी र आर्थिक अनियमिततालाई नियन्त्रण गर्ने हिम्मत सरकारले गर्नुपर्छ। ऊर्जा मन्त्रालयका अनुसार हाल दैनिक 1500 मेगावाट विद्युतमा माग रहेको छ, तर अहिले निजी क्षेत्र र प्राधिकरणको कुल उत्पादन करिब 2000 मेगावाट पुगेको छ, जुन अझै पनि पर्याप्त छैन, किनभने प्राधिकरणले आफ्नो विद्युत चुहावट र चोरीलाई नियन्त्रण गर्न सकिरहेको छैन। नेपाल विद्युत प्राधिकरणको 15-16% विद्युत चुहावट हुने गरेको छ। यो चुहावट भनेको आजको दिनमा करिब 10 देखि 12 अर्बको वार्षिक नोक्सानी हो। त्यसैगरी प्राधिकरणको 4 देखि 5% विद्युत चोरी हुने गरेको छ। चोरीबाट मात्र प्राधिकरणलाई वार्षिक 6-7 अर्ब नोक्सानी हुने गरेको छ। प्राधिकरणले चुहावट र चोरीलाई मात्र पनि नियन्त्रण गर्न सकेको छैन। हाल प्राधिकरणले 700 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। निजी क्षेत्रबाट करिब 1200 मेगावाटको विद्युत उत्पादन भइरहेको छ। गरिब र कमजोर वर्गको पहिचान गरेर उनीहरूको घर आँगनमा बिजुली पुर्याउने तिनै तहका सरकारको उत्तिकै दायित्व छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि गिरावट आएको छ। यस दिन नेप्से परिसूचक 15.11 अङ्क घटेर 3079.83 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिन नेप्से परिसूचक 15.30 अङ्क बढेर हालसम्मकै उच्च बिन्दु 3094.95 बिन्दुमा पुगेको थियो। नयाँ उचाइमा पुगेको नेप्से यस दिन सामान्य करेक्सन भएको हो। यस दिन कारोबार रकममा पनि गिरावट आएको छ। अघिल्लो कारोबार दिन 13 अर्ब भन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 217 कम्पनीको 1,06,682 पटकको कारोबारमा 10 अर्ब 90 करोड 58,30,000 रुपैयाँ बराबरको 2 करोड 60,40,000 किता सेयर खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि यस दिन रेडी हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यो कम्पनीको सेयर यस दिन 66 रुपैयाँ बढेर 729 रुपैयाँमा अन्तिम कारोबार भएको छ। यसैगरी यसै दिनदेखि कारोबारमा आएको जीवन विकास लघुवित्तको सेयर मूल्य 8.22% बढेर 989 रुपैयाँ 10 पैसामा अन्तिम कारोबार भएको छ। यस दिन गुडविल फाइनेन्सको सेयर मूल्य सर्वाधिक 7.21% घटेको छ। त्यस्तै माउन्टेन हाइड्रोको सेयर मूल्य 6.84% र जानकी फाइनेन्सको 5.50% घटेको छ। यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसूचकको परिसूचक घटेको छ। यस दिन होटल तथा पर्यटन उपसमूहको परिसूचक
1.17% र विकास बैंकको 1.1%ले घटेको छ। यता वित्त उपसमूहको परिसूचक सर्वाधिक 1.96% घटेको छ भने लगानी उपसमूहको 1.19% घटेको छ। कारोबार रकमका आधारमा यस दिन गुडविल फाइनान्स शीर्ष स्थानमा रहेको छ। सो फाइनान्सको यस दिन 33 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी यस दिन हिमालयन डिस्टिलरीको 29 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले छानबिनको माग गर्दै अखिल नेपाल फुटबल सङ्घ एन्फामा निवेदन दर्ता गराएका छन्। प्रशिक्षक अल्मुताइरीले बिहिबार एन्फा कम्प्लेक्स पुगेर वरिष्ठ उपाध्यक्ष पङ्कज नेमवाङ र 2 सञ्चारकर्मीसँगको विवादबारे छानबिन गर्न माग गर्दै निवेदन दर्ता गराएका हुन्। एन्फाका प्रवक्ता किरण राईले प्रशिक्षक अल्मुताइरीले अपराह्न एन्फा आएर निवेदन दिएको जानकारी दिए। प्रशिक्षक अल्मुताइरीले आइतबार सामाजिक सञ्जाल फेसबुकबाट आफूले राजीनामा दिने घोषणा गरेका थिए। अल्मुताइरीले वरिष्ठ उपाध्यक्ष पङ्कज नेमवाङका कारण आफूले राजीनामा दिन लागेको बताएका थिए। नेमवाङले अल्मुताइरीको आरोपको खण्डन गर्दै आफूमाथि षड्यन्त्र भएको बताएका थिए। उनले छानबिन गर्न एन्फालाई निवेदन दर्ता बुझाइसकेका छन्। एन्फाले यस विषयमा छलफल गर्न कार्यसमितिको आकस्मिक बैठक आह्वान गरिसकेको छ। एन्फाले कार्यसमितिको आकस्मिक बैठक शुक्रबारका लागि बोलाएको छ। अब इन्टरनेसनल न्यूज। अमेरिकाको अलास्का पेनिन्सुला स्थित प्रशान्त महासागरमा 8.2 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ। शक्तिशाली भूकम्पसँगै त्यस क्षेत्रमा सुनामीको चेतावनी दिएको छ। स्थानीय समय अनुसार राति 11:15 बजे जमिनको सतहभन्दा करिब 35 किलोमिटरको गहिराईमा भूकम्प गएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। पहिलो झट्कापछि भूकम्पको पुनः 6.2 र 5.6 म्याग्निट्युडका 2 झट्का आएको थियो। भूकम्पपछि अलास्काको पेनिन्सुला र एलेउटियन टापुमा सुनामीको चेतावनी दिएको हो। स्थानीय मिडियाका अनुसार देशको पश्चिमी तटमा भएको नोक्सानीको पनि आंकलन गरिराखिएको छ। चीनले आफ्नो आणविक क्षमता विस्तार गरेको अमेरिकाले दावी गरेको छ। अमेरिकी वैज्ञानिकहरूले अमेरिकाले आणविक क्षेप्यास्त्र भण्डारण र प्रक्षेपण गर्न क्षमता विस्तारमा लागेको अमेरिकी वैज्ञानिकहरूले जनाएका छन्। पश्चिमी चीनको सिनजिया प्रान्तमा आणविक गतिविधि गरिरहेको भन्दै अमेरिकी रक्षा विभागले चिन्ता व्यक्त गरेको छ। पछिल्लो 2 महिना यता चीनले 2वटा मिसाइल निर्माण गरिसकेको अमेरिकी अधिकारीहरूको दावी छ। सन् 2020 मा पेन्टागनले चीनले आफ्नो आणविक भण्डारणलाई दोब्बर बनाउन लागेको आरोप लगाएको थियो। उक्त आरोपको चीनले खण्डन समेत गरेको थियो। चीनका आणविक गतिविधिले अमेरिका र रुस हतियार नियन्त्रणका लागि लामो समयदेखि प्रयास भइरहेको वार्ता समेत बिथोलिएको समाचारमा जनाइएको छ। अब एउटा रोचक प्रसङ्ग। श्रीलङ्काका 510 किलोग्राम निलमको एक क्लस्टर फेला परेको छ। श्रीलङ्काको रत्नपुरामा रहेको एक व्यापारीको घरको आँगनमा इनार खन्ने क्रममा उक्त निलम फेला परेको हो। रत्नपुरामा विभिन्न प्रकारका रत्नहरू पाइने गरेका छन्। जानकारहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा यो नीलो रङको यो निलमको मूल्य करिब 10 करोड डलर रहेको छ। यसलाई सेरेन्डिपिटी सफायर अर्थात् भाग्यले भेटिएको निलम नाम दिएको छ। यो निलमका धनीले सुरुमा मजदुरले इनार खन्दै गर्दा केही मूल्य पत्थर फेला पारेको र पछि जाँच्दा त्यो निलम भएको पुष्टि भएको बताएका छन्। उनले सुरक्षाका कारण आफ्नो नाम पनि बताएका छैनन्। अधिकारीहरूलाई उनले यस विषयमा जानकारी गराएका थिए र यो निलम सफा गर्न 1 वर्षभन्दा लामो समय लाग्ने र त्यसपछि मात्र यसको सही मूल्याङ्कन गर्न सकिने बताइएको छ। श्रीलङ्का विश्वमै सबैभन्दा धेरै बहुमूल्य धातु निर्यात गर्ने मुलुक मध्येको एक हो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। मन्त्री परिषद विस्तारमा अझै ढिलाइ। सत्तारूढ गठबन्धनले मन्त्री परिषद विस्तारका लागि एमालेको माधव नेपाल समूहलाई पर्खिने। महन्त ठाकुर पक्षसँग पनि छलफलको तयारी। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले पार्टी सभापति शेरबहादुर देउवालाई पुनः बुझायो प्रतिवेदन। भदौ 16 गतेको मितिमा महाधिवेशन हुनेमा अन्य सकिएको छ। हामीले जे जति गर्यौं त्यो निर्णय भएर टुङ्गिएको छ।
अदालतमा भ्रष्टाचार र बिचौलिया खोज्न बनेको समितिले बुझायो प्रतिवेदन। न्यायाधीश नियुक्तिदेखि नै विकृति सुरु हुने गरेको निष्कर्ष। नेपालमा बाघको संख्या बढ्यो। हाल पाटे बाघको संख्या 235 पुग्यो। सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा। प्रधानमन्त्री मात्रै भएर पर्याप्त हुँदो रहेनछ, सहयोगीहरू पनि सहयोगदाहरू पनि त्यस्तै काबिल चाहिन्छ। र विपन्नलाई निशुल्क विद्युत सम्भव नरहेको ऊर्जा विज्ञहरूको तर्क। सहुलियत दिन ध्यान पुर्याउनु पर्ने सुझाव। अझै 30 लाख जनता विद्युतको पहुँच बाहिर। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेरेर नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।